मैले चाहिँ यो तपाईहरुले बनाउनु भएको सिंहदरबार टेलिफिल्म हेरे यसमा चाहिँ महिला नेतृत्वले चाहिँ कसरी लिड गर्न सक्छन् अब पार्टीको चुनौती पारिवारिक चुनौतीलाई पनि समस्या समाधान गरेर आफ्नो पदीय जिम्मेवारीलाई चाहिँ बहन गर्न सक्छ भन्ने कुरा चाहिँ एकदम राम्रोसँग प्रदर्शन गरिएको छ मलाई यो राम्रो लाग्यो यसमा मलाई विशेष मन परेको भनेको चाहिँ उहाँको एकजना आफन्तले चाहिँ तीनवटा पिक्चरहरु दिनु भएको छ त्यसलाई चाहिँ फरक दृष्टिकोणबाट हेर्दाखेरि एउटै चीजलाई पनि कसरी देख्न सकिन्छ र एउटै समस्याको पनि विभिन्न तरिकाले सोलुसनहरु निकाल्न सकिन्छ भन्ने चाहिँ त्यसबाट त्यो प्रस्फुटित भएको देखिएको छ त्यसपछि अर्को कुरा भनेको चाहिँ सँगै काम गरिरहेको साथीहरुले पनि एउटा महिलालाई चाहिँ नेतृत्वको रूपमा स्वीकार गर्न चाहिँ हतपत्त चाहदैनन् भन्ने कुरा चाहिँ यसमा पितृसत्तात्मक सोच हावी भएको देखिएको छ एउटा सफल महिला प्रधानमन्त्रीले आफ्नो विरोधीहरुलाई अथवा आफ्नो समकक्षीहरुलाई आफ्नो टिमलाई चाहिँ लिड गरेर कसरी लिड गरेर कुन-कुन चुनौतीहरुलाई चाहिँ कुन-कुन विधिहरु अपनाएर कसरी चाहिँ उहाँले टेक्निकल्ली रूपमा चाहिँ उहाँले त्यो समस्यालाई समाधान गर्नुहुन्छ र देशलाई चौतर्फी र उन्नतिको चौतर्फी विकासको लागि चाहिँ अगाडि बढाउनु हुन्छ भन्ने चाहिँ अलिकति त्यो फ्रुटफुल्ली हामी जस्तो राजनीतिकर्मी महिलाहरुको लागि चाहिँ फ्रुटफुल्ली हुने खालको चाहिँ तपाईहरुले त्यो एपिसोडलाई अझ निरन्तरता दिनुभयो भने अझ राम्रो देखिनेछ